Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hi everyone, welcome back in my YouTube channel. I am Soil. तपाईहरुमा फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुले चाहिँ टकब्याकको न्यू अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। फाइनली गाइस, टकब्याकको न्यू अपडेट 13.1 चाहिँ आइसकेको छ। यो टकब्याकको न्यू अपडेटमा चाहिँ के कस्ता न्यू फिचरहरु एड भएका छ, ती फिचरहरु हामीले कसरी प्रयोग गर्ने, त्यसैगरी यो टकब्याकको न्यू अपडेटमा चाहिँ कस्ता कुराहरुमा चाहिँ चेन्ज भएका छ आदि इत्यादि कुराहरुको बारेमा चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्ने छौं। त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनु होला। सो गाइज, मैले चाहिँ यो टकब्याकलाई चाहिँ आफ्नो एन्ड्रोइड स्मार्टफोनमा चाहिँ अलरेडी अपडेट गरिसकेको छु। तपाईहरुले पनि यो भिडियो हेरिसकेपछि सिम्पली गुगल प्ले स्टोरमा जानु होला, एन्ड्रोइड एक्सेसिबिलिटी स्विट भनेर सर्च गर्नु होला, फर्स्टमा पाउन सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यहाँनिर तपाईहरुले अपडेट आएको होला, त्यो अपडेटलाई चाहिँ सिम्पली अपडेट गर्नु होला। अनि त्यसपछि अपडेट भइसकेपछि मैले तपाईहरुलाई यो भिडियोमा जानकारी गराएको लेटेस्ट न्यू फिचरहरु चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड स्मार्टफोनमा चाहिँ न्यू टकब्याक 13.1 को साथमा चाहिँ सजिलै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। सो गाइज, यदि तपाईहरुको एन्ड्रोइड स्मार्टफोनमा चाहिँ टकब्याकको न्यू अपडेट 13.1 को अपडेट आएको छैन भने केही समय वेट गर्नु होला। टकब्याकले चाहिँ र्यान्डमली विभिन्न डिभाइसहरुमा चाहिँ यो टकब्याकको न्यू अपडेट चाहिँ दिइरहेको छ। सो केही समयपछि आउँछ अनि टकब्याकको अपडेट आइसकेपछि तपाईहरुले चाहिँ अपडेट गरेर आफ्नो एन्ड्रोइड स्मार्टफोनलाई सजिलै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ है त। सो लेट्स बिगिन। म चाहिँ अहिले यहाँनिर फोनको स्क्रिनमा आइसकेको छु। अब चाहिँ यहाँनिर हामी यो टकब्याकको न्यू अपडेटमा चाहिँ के कस्ता न्यू फिचरहरु एड भएका छ आदि इत्यादि कुराहरुको बारेमा जानौँ है त। त्यसको लागि चाहिँ म यहाँनिर सिम्पली टकब्याक सेटिङमा जान्छु। सबैभन्दा पहिले cancel describe image text to speech talkback settings ओके, talkback settings navigate up button म यहाँनिर टकब्याकको सेटिङमा आइसकेको छु। सबैभन्दा पहिले त तपाईहरुले चाहिँ मैले प्रयोग गरेको टकब्याक लेटेस्ट भर्जन यानि कि 13.1 मा छ कि छैन देखाउन गइरहेको छु। सो यसको लागि म cover यहाँ proximity जान्छु। automatic braille key braille display general tutorial advanced open talkback at the play store current talkback version 13.1 ओके, करेन्ट टकब्याक भर्जन 13.1 यानि कि मेरो टकब्याक लेटेस्ट भर्जनमा रहेको छ है त। cover सो अब talkback चाहिँ हामी यहाँनिर न्यू फिचरको बारेमा जानौँ है त। navigate up new features in talkback न्यू फिचर्स इन टकब्याक भनेको छ, यहाँ क्लिक गरौँ। welcome to the updated talkback page 1 of 6 वेलकम टु द अपडेटेड टकब्याक भनेको छ, अगाडि To बढौँ। make editing easier, you can now get typo suggestions and use a new gesture to type. You can also access app actions from reading controls, connect to certain braille displays with USB and more. You will learn about key updates and changes in the next few screens. This will take about 5 minutes. You can review this information in TalkBack settings at any time. ओके, तपाईहरुले चाहिँ एडिटिङको सहजताको लागि हैन, टेक्स्ट एडिटिङको सहजताको लागि त्यहाँनिर तपाईहरुले चाहिँ टाइपिङ सजेसनहरु प्राप्त गर्न सक्नुहुन्छ विथ न्यू जेस्चर। त्यसैगरी तपाईहरुले चाहिँ त्यहाँनिर एक्सन भन्ने एउटा रिडिङ कन्ट्रोलमा चाहिँ नेभिगेसन पाउन सक्नुहुन्छ हैन। अनि त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ सजिलै तरिकाले एप्लिकेसनहरुको एक्सनहरु गर्न सक्नुहुन्छ भनेको छ। त्यसैगरी तपाईहरुको की चेन्जेसहरु भएको छ ती कुराहरुको बारेमा चाहिँ तपाईहरुले जानकारी पाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले 5 मिनेट जस्तो टाइम लाग्छ लर्निङ गर्नको लागि भनेको छ। सो अगाडि बढौँ। Next, close, next, नेक्स्ट button. गरौँ। Actions in reading controls, page 2 of 6. एक्सन इन रिडिङ कन्ट्रोल भनेको छ। You can select actions, like copy, paste and other editing options in reading controls. When you have reading controls set to actions, you can swipe up or swipe down to select an action, then double tap to activate. When you move to an item with actions available, reading controls will be set to actions by default. You can find actions on the home screen, in the email message list and in other apps. ओके, तपाईहरुले चाहिँ यो रिडिङ कन्ट्रोलमा चाहिँ एउटा एक्सन भन्ने एउटा पाउन सक्नुहुन्छ। जब तपाईले रिडिङ कन्ट्रोलमा एक्सन भन्ने कुरालाई चाहिँ सेट गर्न सक्नुहुन्छ, यानि कि स्वाइप अप देन डाउन या त डाउन देन अप गरेर रिडिङ कन्ट्रोलमा चाहिँ एक्सन भन्ने एउटा सेट गर्न सक्नुहुन्छ हैन। त्यो सेट गरिसकेपछि त्यहाँनिर तपाईले स्वाइप अप अथवा स्वाइप डाउन गरेर चाहिँ तपाईले चाहिँ एक्सनहरुमा पुग्न सक्नुहुन्छ। जस्तै अब यो चाहिँ कस्तो हुन्छ भने रिडिङ कन्ट्रोलमा चाहिँ एक्सन भन्ने सेट गरिसकेपछि तपाईको स्वाइप अप अथवा स्वाइप डाउन गर्दाखेरि चाहिँ कपी पेस्ट मुभ कर्सर टु बिगिनिङ मुभ कर्सर टु एन्ड अनि सेलेक्ट अल यस्तो कुराहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अब कुनै एक्सन सेलेक्ट गर्नु पर्यो भने डबल ट्याप गर्नु हो भने त्यो एक्सन सेलेक्ट हुन्छ है त। त्यो एक्सन सेलेक्ट भइसकेपछि तपाईको अटोमेटिकली तपाईको डिफल्ट एक्सनमा पुग्छ।
त्यसैगरी तपाईले त्यो एक्सनमा चाहिँ तपाईले होम स्क्रिनमा पनि यो एक्सन भन्ने रिडिङ कन्ट्रोलमा पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले एप्लिकेसन अनइन्स्टल गर्ने, एड टु होम अनि रिमुभ फ्रम होम यस्तो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यो एक्सन भन्ने रिडिङ कन्ट्रोलमा चाहिँ नेभिगेसन चाहिँ तपाईले होम स्क्रिन र तपाईको एडिट गर्ने, टेक्स्ट लेख्ने ठाउँहरुमा, इमेलहरुमा र विभिन्न एप्सहरुमा तपाईले पाउन सक्नुहुन्छ भनेको छ है त। Next button. नेक्स्ट गरौँ। Editing improvements. Page 3 of 6. एडिटिङ इम्प्रुभमेन्ट भनेको छ, अगाडि बढौँ। Type faster with a new gesture, only on Android 13 or later. Heading. टाइप फास्टर विथ न्यू जस्चर ओन्ली एन्ड्रोइड 13 भनेको चाहिँ एन्ड्रोइड 13 भन्दा माथिको डिभाइसहरुमा चाहिँ न्यू जस्चरबाट चाहिँ तपाईले टाइपिङ फास्ट गर्न सक्नुहुन्छ भनेको छ। When you are typing, keep one finger on the screen while dragging your finger around the on-screen keyboard. To select a key, use another finger to tap. You do not need to lift your finger off the screen between letters. ओके, तपाईले चाहिँ यो एउटा फिङ्गर स्क्रिनमा राखेर अर्कोले ड्र्याग गरेर तपाईले स्क्रिनमा चाहिँ टाइप गर्न सक्नुहुन्छ भनेको छ। यो एन्ड्रोइड 13 भन्दा माथिको डिभाइसहरुमा मात्रै काम गर्छ। सो मैले यो फिचरहरु चाहिँ युज गरेको छैन। सो एन्ड्रोइड 13 भएको डिभाइस पाएँ भने तपाईलाई यो फिचर पनि टेस्ट गरेर मैले जानकारी गराउने छु है त। Spell check. Heading. स्पेल चेक, ओके, नयाँ फिचर एड भएको छ स्पेल चेक भन्ने। You will now hear spelling suggestions after you type a word. Select spell check and reading controls to find misspelled words. To accept the suggested changes, you can then go to the TalkBack menu or actions and reading controls. ओके, तपाईहरुले चाहिँ यो स्पेल चेक भन्ने फिचरबाट चाहिँ तपाईले आफूले मिस्टेक लेख्दाखेरि, टाइपिङ गर्दाखेरि, एडिटिङ बक्समा त्यो टाइप गर्दाखेरि चाहिँ स्पेलिङ मिस्टेक लेख्नु भने तपाईले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ रिडिङ कन्ट्रोलबाट। रिडिङ कन्ट्रोलमा चाहिँ तपाईले अहिले जसरी स्वाइप अप देन डाउन अथवा डाउन देन अप गरेर तपाईले राख्नु भयो नि एक्सन भन्ने बटन, त्यसरी नै तपाईले त्यहाँनिर रिडिङ कन्ट्रोलमा चाहिँ स्पेल चेक भनेर राख्न सक्नुहुन्छ। अनि स्वाइप अप अथवा स्वाइप डाउन गरेर तपाईले त्यो स्पेलिङ मिस्टेक भएको ठाउँमा जम्प गरेर पुग्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसलाई करेक्सन पनि गर्न सक्नुहुन्छ भनेको छ है त। Next button. सो नेक्स्ट गरौँ। Volume key changes. Page भोल्युम 4 की of 6. चेन्जेस, ओके। To control TalkBack volume, keep one finger on the screen while pressing either volume key. To control media, call in notification volume. Press either volume key. You can also use volume keys in certain apps. For example, press a volume key to take a photo in the camera app. ओके, तपाईहरुले चाहिँ यो भोल्युम की चेन्जेसमा चाहिँ टकब्याकको भोल्युम बढाउनु पर्यो भने स्क्रिनमा एउटा औँलाले चाहिँ स्क्रिनमा राख्ने, अर्को त्यहाँबाट अर्को हातले चाहिँ त्यो भोल्युम बढायो भने टकब्याकको भोल्युम घट्ने बढ्ने हुन्छ। यदि स्क्रिनमा औँला नराखिकन टकब्याकको भोल्युम घटाउने बढाउने गर्यो भने त्यति बेला चाहिँ मिडिया भोल्युम घट्ने बढ्ने हुन्छ है त। जस्तै हेर्नुहोस्, मैले यहाँनिर देब्रे हात चाहिँ यहाँनिर स्क्रिनमा राखिरहेको छु, देब्रे हातको एउटा औँला चाहिँ हैन, अनि मैले यहाँनिर भोल्युम बढायो भने टकब्याकको भोल्युम बढ्छ। अनि Accessibility volume set to 100%. हेर्नु बढ्यो। अब मैले यहाँनिर भोल्युम डाउन की थिएँ चाहिँ मेरो देब्रे हात चाहिँ स्क्रिनमै छ। टकब्याकको भोल्युम घट्यो। अब मैले स्क्रिनमै औँला राखेर फेरि भोल्युम की बढाएँ, भोल्युम अप की थिएँ भने भोल्युम बढ्छ। Page 4 of accessibility volume set to 100%. अब मैले यतिकै भोल्युम अप डाउन गरेँ भने चाहिँ मेरो कलको जुन यो मिडियाको रिङटोनको आदि इत्यादि भोल्युमहरु चाहिँ घट्ने बढ्ने हुन्छ है त। सो यही भन्नु To खोजेको। control TalkBack volume, keep one finger on the screen while pressing either volume key. To control media, call in notification volume. Press either volume key. You can also use volume keys in certain apps. For example, press a volume key to take a photo in the camera app. Access. ओके, तपाईले चाहिँ यो फोटो खिच्नको लागि नि क्यामेरा एपहरुमा चाहिँ यो भोल्युम कीको प्रयोग गर्न सक्नुहुन्छ भनेको छ है त। Next button. Navigation improvements. Page 5 of 6. नेभिगेसन इम्प्रुभमेन्ट, ओके, To अगाडि exit बढौँ। out of a container, like a list or grid, swipe left or right with 4 fingers. You can also add containers to your reading controls. ओके, तपाईहरुले चाहिँ यो रिडिङ कन्ट्रोलमा चाहिँ कन्टेनर भन्ने एड गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईले लिस्ट र ग्रिडमा रहेको हुन्छ नि, Next, to exit out of a container, like a list or grid, त्यो लिस्ट र ग्रिडमा भएको कुराहरुबाट चाहिँ तपाईले कन्टेनर तपाईले रिडिङ कन्ट्रोलमा एड गरेर चाहिँ सिम्पली यो कन्टेनर लिस्टबाट अथवा ग्रिडबाट जम्प गर्न सक्नुहुन्छ भनेको छ है त। next button. नेक्स्ट गरौँ। Braille improvements. Page 6 of 6. ब्रेल इम्प्रुभमेन्ट, ओके। More Braille languages are now available. You can also connect to certain Braille displays with USB. Put your Braille display in Braille terminal or USB mode. Then connect your display. To get started, go to TalkBack settings, Braille display. ओके, केही ल्याङ्ग्वेजहरु चाहिँ एड भएको छ ब्रेल डिस्प्लेमा। तपाईले युएसबी कनेक्ट गरेर ब्रेल डिस्प्लेमा ल्याङ्ग्वेजहरु एड गर्न सक्नुहुन्छ। यताउता भनेको छ हैन, यो तपाईसँग ब्रेल डिस्प्ले छ भने तपाईले गर्न सक्नुहुन्छ।
नभए खासै यो त्यति साह्रो जरुरत चाहिँ छैन है त Finish button. फिनिश गरिदिउँ TalkBack settings. New features in TalkBack. ओके न्यू फिचरको टकब्याकको बारेमा तपाईँहरूलाई मैले सरसर्ती जानकारी गराइसकेँ सो आगामी भिडियोमा चाहिँ यसको प्र्याक्टिकली तपाईँहरूलाई गरेर देखाउने छु Audio. Text सो to त्योभन्दा अगाडि म यहाँनिर यो रिडिङ कन्ट्रोलमा केही नेभिगेसन केही रिडिङ कन्ट्रोलमा केही कुराहरू चाहिँ एड गरेर देखाउँछु अघि हामीले जानकारी पाएको कुराहरू एक्सन त अटोमेटिकली एड हुन्छ हैन अनि यहाँनिर स्पेल चेकहरूको यिनीहरूको हामी एड गर्छौँ है त sound and control. सो यसको लागि सिम्पली हामी Customize gestures. Customize focus indicator. Customize menus. कस्टमाइज मेनुमा जाउँ Customize So, TalkBack. customize Customize menu मा reading गइसकेपछि controls. To use the reading controls, swipe left or right with 3 fingers. You can also swipe up or down with 3 fingers. ओके कस्टमाइज रिडिङ कन्ट्रोलमा जाउँ हामी Spell check. Character. Spell check. Jump between misspelled words. Reading. Spell check. Jump between misspelled words. Not. Spell check. Jump between misspelled words. Ticked. ओके स्पेल चेक यदि तपाईँकोमा नचेक छ भने यसलाई चेक गर्नु होला ताकि तपाईँले स्पेल चेक भन्ने रिडिङ कन्ट्रोल प्राप्त गर्न सक्नुहुन्छ Characters. Read one. Words. Lines. त्यसै Paragraph. गरी Headings. तपाईँको Control. पक्नु है Links. Link. Landmark. Windows. Default. Containers. Exit out of a container. Like when you are in a list or grid. Ticked. ओके यो कन्टेनर भन्ने यो यसलाई पनि तपाईँले चेक गर्नु होला ताकि तपाईँले यो कन्टेनरको फिचरहरू चाहिँ युज गर्न Default सक्नुहुन्छ speech rate. Default. Read one item at a time. Not ticked. Read one. ओके Verbosity. Speech rate. Change. Speak punctual. Spoken. Change special feature. Hide screen. Audio duck. Scroll. Accessibility volume. Customize. अरू त सबै सेम नै छ हैन तपाईँले सिम्पली यो रिडिङ कन्ट्रोलमा चाहिँ स्पेल चेक भन्ने एकचोटि हेर्नु होला त्यो नचेक छ भने त्यसलाई चेक लगाउनु होला अनि त्यसपछि कन्टेनरलाई चेकले गएर तपाईँले यो फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ है त Page 2 of page 1 of ओके म यहाँनिर फोनको होम स्क्रिनमा आइसकेको छु messages. Phone. जस्तै Messages. म मेसेजेसमा आएँ होइन अब यहाँनिर Remove from home. तपाईँले Activate. यो मेसेजेसमा आइसकेपछि यसरी Phone. Message. फोनको एप स्क्रिन अथवा होम स्क्रिनमा आएपछि तपाईँको रिडिङ कन्ट्रोलमा चाहिँ अटोमेटिकली त्यो एक्सन भन्ने बसेको हुन्छ अटोमेटिकली सेट भएको हुन्छ जस्तै हेर्नुहोस् Scroll. Actions. यहाँ हेर्नुहोस् एक्सन भने अटोमेटिकली सेट भएको छ है त मैले तपाईँलाई यहाँनिर सेट भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रुफको लागि गरेर देखाएको तपाईँको जति पनि होम स्क्रिन अथवा एप स्क्रिनमा पुग्नुहुन्छ त्यहाँनिर पुगिसकेपछि तपाईँले एक्सन भन्ने अटोमेटिकली सेट हुन्छ तपाईँले Phone. कुनै Messages. पनि एपलाई चाहिँ यसरी स्वाइप अप गरेर अथवा स्वाइप डाउन गरेर तपाईँले एक्सन चुज गर्न सक्नुहुन्छ जस्तै के अप्सन छ हेरौँ यहाँनिर Remove from home screen. रिमुभ फ्रम होम स्क्रिन छ Move item. मुभ आइटम छ Activate. एक्टिभेट छ एक्टिभेटमा क्लिक गरेर क्लिक गर्न सक्नुभयो Remove from home screen. रिमुभ फ्रम होम स्क्रिनमा क्लिक गरेर होम स्क्रिनबाट रिमुभ गर्न सक्नुभयो Move item. त्यसै गरी मुभ आइटममा क्लिक गरेर मुभ गर्न सक्नुभयो है त जस्तै म Page यहाँनिर 2 of 4. एप Revision AI. स्क्रिनमा गएँ होइन English 12. ओके यहाँनिर Israel. ED Eloquence TTS. यो इटी एलोकेन्स टिटिएसमा एपमा आइपुग्यो होइन अब यदि तपाईँको यहाँनिर एप्लिकेसन अनइन्स्टल गर्नु मिल्ने टाइपको छ भने यहाँनिर तपाईँले फेरि अब स्वाइप अप अथवा स्वाइप डाउन गर्नु भने तपाईँले यहाँनिर फेरि अप्सनहरू थपिएको पाउन सक्नुहुन्छ जस्तै हेर्नुहोस् म ED Eloquence TTS. यो इटी एलोकेन्स टिटिएस एपमा पुगेको छु होइन मेरो कर्सर यहाँनिर छ मैले स्वाइप अप गर्छु Uninstall item. अनइन्स्टल गर्न सक्नुहुन्छ स्वाइप अप गर्ने मैले Add अनइन्स्टल to home screen. एड टु होम यहाँबाट एड गर्न सक्नुहुन्छ Activate. एक्टिभेट गरेर ओपन गर्न Uninstall सक्नुहुन्छ item. यति आएको छ है त यति रहेको छ है त यो कुराहरू चाहिँ हामीले टकब्याक मेनुबाट चाहिँ हामीले पहिले गर्थ्यौँ अथवा तपाईँले यहाँनिर डबल ट्याप टु होल्ड टु लङ प्रेस गरेर तपाईँले त्यहाँ विभिन्न अप्सनहरू आउँथ्यो त्यहाँबाट गर्थ्यौँ तर हामीलाई चाहिँ अझै सजिलो बनाइदिएको छ कि सो यति तपाईँहरूलाई मैले देखाएँ होइन यो एक्सनको सो बाँकी कुराहरू चाहिँ तपाईँहरूलाई भिडियोमा चाहिँ पछि प्र्याक्टिकली गरेर देखाउने छु तपाईँहरूलाई जानकारी गराउनु पर्ने कुराहरू चाहिँ मैले यति नै हो जानकारी गराइसकेको छु यदि केही सजेसन सल्लाह सुझाव तथा प्रतिक्रिया तथा जिज्ञासाहरू छ भने कमेन्टमा राख्नु होला आगामी दिनहरूमा यो फिचरहरूको प्र्याक्टिकल भिडियोहरू लिएर उपस्थित हुनेछौँ आजको यस भिडियोमा यति नै भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनु होला साथै यदि तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै टेक्नोलोजी रिलेटेड इन्ट्रेस्टिङ भिडियोहरू सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो हेभ अ ग्रेट डे टेक केयर